अर्को क्वेसन छ त्यो भनेको के छ भन्दाखेरि द सेडेड एरिया इन द भेन डायग्राम भनेछ अब तपाईलाई भेन डायग्राम को फिगर भनेको यसरी दिएको हुन्छ यम यन यसरी दिएको छ अब सेडेड पोर्सन भनेको छ यो यम र यन भन्दा बाहिरको यो पार्ट चाहिँ सेडेड छ अब यो सेडेड पोर्सन को चाहिँ कसरी देखाउने त भन्दाखेरि अब तपाईलाई अप्सन चाहिँ दिइराख्या हुन्छ नम्बर ए मा के छ भन्दाखेरि यम युनियन यन को कम्प्लिमेन्ट त्यसैगरी बी मा भनेको के छ भन्दाखेरि यम युनियन यन कम्प्लिमेन्ट त्यसैगरी सी मा के छ भन्दाखेरि यम कम्प्लिमेन्ट इन्टरसेक्सन यन कम्प्लिमेन्ट अनि त्यसैगरी डी मा भनेको के छ भन्दाखेरि यम कम्प्लिमेन्ट युनियन यन कम्प्लिमेन्ट यो भनेको के हो भन्दाखेरि जस्तो यो यम र यन भनेको यहाँ हामीलाई दिएको छ अब यो भन्दा बाहिरको कुरा यो यम र यन यो पार्ट भनेको के भयो भन्दाखेरि यम युनियन यन भयो अब यो भन्दा बाहिर जति पनि सेडेड छ जति पनि यो लाइनहरु छ यो भनेको के त भन्दाखेरि यम युनियन यन भन्दा बाहिरको भनिसकेपछि अब हामीले यसलाई के गर्ने भन्दाखेरि यसरी कम्प्लिमेन्ट गर्दियो भने चाहिँ यो सेडेड पोर्सनको कुरा चाहिँ आउँछ सो अब यम युनियन यन को कम्प्लिमेन्ट कहाँ छ त भन्दाखेरि नम्बर ए मै छ सो हाम्रो फाइनल आन्सर भनेको के छ 1 ए नै हुन्छ सो यो तरिकाले तपाईले सेडेड पोर्सनहरु सेडेड एरियाहरु चाहिँ तपाईले निकाल्नु पर्ने हुन्छ